NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले लड़ाकू भ्रष्टाचार सम्बन्धी मुद्दा विशेष समितिमा उठ्यो। प्रधानमन्त्री भट्टराईद्वारा कृत्रिम अभाव सिर्जना हुन नदिने दावी, भट्टराईकै पालामा सात पटकसम्म मूल्य वृद्धि भयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। लड़ाकू भ्रष्टाचार मुद्दा समितिमा शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रतिपक्षी कांग्रेस र एमाले लड़ाकू तथा शिविरका नाममा एकीकृत माओवादीले गरेको करोड़ौं भ्रष्टाचार छानबिन गर्न औपचारिक माग राखेका छन्। माओवादी सेना समायोजन विशेष समितिको बैठकमा सोमबार कांग्रेस र एमाले सदस्यले समितिका अध्यक्ष प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समक्ष उक्त माग राखेका हुन्। नयाँ बानेश्वर स्थित समितिको कार्यालयमा भएको बैठकमा उनीहरूले लड़ाकू भ्रष्टाचार प्रकरण छानबिन पार्टीगत रूपमा नभई राज्य तहमा हुनुपर्ने माग गरे। प्रधानमन्त्री भट्टराई शिविरमा भएको भ्रष्टाचारबारे छलफल गर्न सकारात्मक रहेको समितिका सदस्य रामशरण महतले बताउनुभयो। छानबिन गरे प्रधानमन्त्रीले बैठकमा नकारात्मक धारणा राख्नु भएन, उहाँले छलफल गर्न तयार हुनुभयो महतले भने। सोही पत्रिकाले एक जातीय हुन एमाले अध्यक्ष खनाल, एउटै राप्रपा बनाउने प्रयास विफल, कांग्रेसमा नेतालाई सम्पत्ति देखाउन दबाव, सड़क छेउ अवैध पार्किङ, एक रातमै लाख असुल छन् ट्राफिक प्रहरीले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव हुन दिन्न प्रधानमन्त्री शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दास मानसिकता हीनता बोधको अन्त्य गरी मेलमिलापको नीतिले अगाडि बढे मात्र नेपालीको भलाइ हुने बताउनु भएको छ। रेडियो नेपालको जनतासँग प्रधानमन्त्रीको बाह्रौं विशेष श्रृंखलामा सोमबार राति विशिष्ट व्यक्तित्वहरूसँगको संवादमा उहाँले त्यस्तो धारणा राख्नु भएको हो। जनतालाई राज्य र सरकार भएको प्रत्यक्ष अनुभूति गराउन आफूले प्रत्यक्ष संवाद कार्यक्रम थालनी गरेको बताउँदै प्रधानमन्त्री भट्टराईले भन्नुभयो, म नेपाली जनता समक्ष नै बाँच्न र देखिन चाहन्छु, म कुनै जादुगर होइन, न मलाई उहिलेका महाराजा महाराजको जस्तो अलौकिक शक्ति नै प्रदर्शन गर्नु छ। सोही पत्रिकाले गरीबीको परिचय पत्र दिने निर्देशिका, माओवादीको विचार खोक्रो आदर्श, कांग्रेस सभापति कोइराला, मूल्य वृद्धि र कालो बजारी विरूद्ध आन्दोलन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भट्टराई सरकारको रेकर्ड, एक वर्षमा सात पटक मूल्य वृद्धि शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दशैंको मुखमा राहत दिने घोषणा गर्नुभएको साता बित्न नपाउँदै सरकारले जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेको छ। भट्टराई सरकारको यो निर्णयले राहतको पर्खाईमा रहेका जनतालाई चौतर्फी आहत दिएको छ। वर्ष भदौ 10 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने यता पेट्रोलियम पदार्थमा सात पटक मूल्य वृद्धि भएको छ। दुई माओवादी बीच अंशबण्डा मिल्यो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादी र उसबाट अलगिएर मोहन वैद्य नेतृत्वमा गठन भएको नेकपा माओवादी बीचको सम्पत्ति सम्बन्धी विवाद अन्त्य भएको छ। दुई पार्टीको शीर्ष नेतृत्व तहमा पार्टी कार्यालय लगायत सम्पत्ति बाँडफाँड गर्ने सैद्धान्तिक सहमति भएपछि विवाद साम्य हुने भएको हो। राजधानीको सुन्दारा स्थित एक होटलमा दुई पक्ष बीच भएको वार्तामा केन्द्रदेखि राज्य हुँदै जिल्ला समितिसम्म सदस्य संख्याका आधारमा भौतिक सम्पत्ति बाँडेर लिने सहमति भएको हो। दूध र कुखुराको मासुमा हानिकारक तत्व शीर्षकको समाचारमा अन्नपूर्ण पोष लेख्छ, पोसिलो मानिने दूधमा पनि मानव स्वास्थ्यको लागि हानिकारक तत्व भेटिएको छ। गाई भैंसीको दूधमा अत्यधिक मात्रामा एन्टीबायोटिक औषधिको अवशेष पाइएको सरकारी निकायबाट गरिएको अध्ययनले नै देखाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अध्ययनका क्रममा दूधमा मानव स्वास्थ्यलाई असर पुर्याउने एन्टीबायोटिकको मात्रा बढी फेला परेको हो। मुख्य गरी भक्तपुर, पोखरा र काभ्रेमा उत्पादित दूधमा एन्टीबायोटिक औषधिको मात्रा अत्यधिक पाइएको विभागकी महानिर्देशक जीवन प्रभा लामाले बताइन्। युरोपियन संघले दूधमा एन्टीबायोटिक औषधिको अवशेष न्यूनतम 4 PPB पर बिलियन सम्म भए मानव स्वास्थ्यमा ठूलो हानि नपुग्ने तर त्यसभन्दा बढी भए हानि पुग्ने मापदण्ड तोकेको छ। सोही पत्रिकाले लडाकू छनौटमा नपर्नेलाई तत्काल राहत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आईजीपी नियुक्तिमा गच्छदारको ढिप्पी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, उप प्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारको ढिप्पीका कारण नेपाल प्रहरीको नयाँ प्रमुख नियुक्तिमा विलम्ब भइरहेको छ। प्रहरी महानिरीक्षक आईजीपी रविन्द्र प्रताप शाहले कायमुकाम आईजीपी तोकिदिन आग्रह गरे पनि सोमबारको मन्त्री परिषद बैठक यस विषयमा निर्णय लिन असमर्थ रह्यो। प्रधानमन्त्री बाबुराम भट्टराईले अतिरिक्त महानिरीक्षक एआईजी कुबेर सिंह राणालाई आईजीपी बनाउन चाहे पनि
मतदारसँगको मतान्तरका कारण निर्णय लिन सकिरहेका छैनन्। वरियता क्रमले पहिलो नम्बरमा रहेका राणा इमान्दार र व्यावसायिक छविका कारण प्रहरी संगठनमा लोकप्रिय छन्। गच्छदारले आफूसँग विभिन्न किसिमले निकट एआईजी भीष्म पसाईलाई आईजीपी बनाउनु पर्ने अडान राख्दै आएका छन्। यसका लागि उनले राजनीतिक लबिङ गरिरहेका छन्। गृहमन्त्रीले प्रस्ताव नै नल्याएकाले सरकारमा मधेसी दलहरूसँगको गठबन्धनका कारण भट्टराईलाई गच्छदारसँग द्वन्दमा गई एकतर्फी निर्णय लिन अप्ठ्यारो परेको छ। सोही पत्रिकाले साइडलाइन बैठकले प्रधानमन्त्री हलुका, उप प्रधानमन्त्री प्रधानमन्त्रीसँग असन्तुष्ट, अब जियो आईपीबाट कल बाइपास शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा सड़क खन्दा पहिरोमा परि सात नेपालीको मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। भारतमा सड़क खन्दै गर्दा सातजना नेपाली मजदूरको मृत्यु भएको छ। उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला अन्तर्गत दारमा क्षेत्रमा सड़क खन्दै गर्दा आएको पहिरोमा पुरिएर सात नेपाली मजदूरको मृत्यु भएको हो। दार्चुलासँग सीमा जोड़िएको भारतको पिथौरागढ जिल्लाको धारचुला तहसील अन्तर्गतको दारमा भन्ने स्थानमा 11 जना नेपाली सड़क खन्ने काममा गएका थिए। बैतडी घर भएका उनीहरू मध्ये सातजनाको सड़क खन्दै गर्दा पुरेर मृत्यु भएको भारतीय प्रहरीलाई उद्धृत गर्दै दार्चुला जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सोही पत्रिकाले पूर्व गभर्नर श्रेष्ठले तिरेनन बैंकको 5.5 करोड, मायो चाउचाउबाट उपभोक्ता ठगी, छनौट नहुने र अवकाशमा जानेलाई एकमुष्ट रकम दिइने शीर्षक समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। News from Nepal, as it happens.